आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीले फोटोको चाहिँ ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर जानकारी गराउँदै छौं। यदि तपाईसँग सफ्टवेयर इन्स्टल छैन भनेपछि तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भनेपछि कुनै पनि एउटा वेब ब्राउजरको सहायताबाट तपाईले फोटोको ब्याकग्राउन्ड सजिलै बदल्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मैले मेरो कम्प्युटरमा भएको चाहिँ क्रोम ब्राउजर ओपन गर्दै छु। अनि त्यसपछि माथिको एड्रेस बारमा तपाईले remove.bg यो एड्रेस हालिसकेपछि इन्टर प्रेस गर्नुपर्ने हुन्छ। यसरी remove.bg यो साइट चाहिँ ओपन भइसकेको छ। तपाईले रिमुभ इमेज ब्याकग्राउन्ड 100% अटोमेटिकली एन्ड फ्री भनेको छ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले यसमा चाहिँ तपाईको फोटो अपलोड गर्नुपर्ने हुन्छ। फोटो तपाईले यहाँ अपलोड इमेज लेखेको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ भने तपाईले ड्रप अ फाइल गरेर त्यबाट जुन लोकेसनमा एउटा इमेज भेटाउनुहुन्छ त्यसलाई ड्रप गरेर ड्र्याग एन्ड ड्रप गरेर पनि यसमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अथवा तपाईले इमेजलाई कपी गर्नु भएको छ भनेपछि इमेजको एड्रेसलाई कपी गर्नु भएको छ भनेपछि यहाँ पेस्ट गर्दा पनि हुन्छ। पहिले हामी अपलोड गरेर देखाउँ। त्यसको लागि अपलोड इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईको कुनै एउटा लोकेसनमा भएको चाहिँ एउटा इमेज चुज गर्नुस्। मैले इमेजमा राखेको छु र चाहिँ कुलमान दादाको चाहिँ मैले यो ब्याकग्राउन्ड चेन्ज गरेको छु फोटोको। मैले ओपन गरेँ। इन्टरनेट पहुँच राम्रो छ भनेपछि यो चाहिँ एकैछिनमा अपलोड हुन्छ, यदि छैन भनेपछि टाइम लाग्न सक्छ है त। हेर्नुस् त यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ जुन ब्याकग्राउन्ड थियो त्यो चाहिँ हटिसकेको छ। अब चाहिँ फोटो मात्र आएको छ है। अब यसैले तपाईले सेभ गर्न चाहनुहुन्छ भनेपछि डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ यसरी। अनि यहाँ चाहिँ डाउनलोड भइसकेको छ। यसलाई ओपन गर्न सक्नुहुन्छ यसरी। हेर्नु त चेन्ज भइसकेको छ फोटोको ब्याकग्राउन्ड। यदि तपाईले यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नुभयो, आफ्नो किसिमले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ, अथवा यो remove.bg ले प्रोभाइड गर्ने चाहिँ ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भनेपछि यहाँ एडिट लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईले फोटोको चाहिँ ब्याकग्राउन्ड भएको चाहिँ ब्याकग्राउन्डलाई चाहिँ अलि ब्लर खाली गर्न चाहनुहुन्छ भनेपछि यहाँबाट चुज गर्न सक्नुहुन्छ। हेर्नुस् त ब्लर आइसकेको छ हैन। अनि तपाईले ब्याकग्राउन्डको कलर चेन्ज गर्न चाहनुहुन्छ भनेपछि यहाँ कलर लेखेको छ, कलरमा क्लिक गर्ने अनि यहाँबाट आवश्यकता अनुसार यसको ब्याकग्राउन्ड चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ है त। यसरी चेन्ज गर्न सक्नुहुन्छ। कलरको अलावा तपाईले अन्य फोटोहरु राख्न चाहनुहुन्छ भनेपछि यहाँ फोटोमा क्लिक गर्ने अनि त्यसपछि यो सिस्टमले दिएका चाहिँ फोटोहरुको ब्याकग्राउन्डमा जे छ त्यो चाहिँ चुज गरेर सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईले। अनि त्यसपछि त्यसलाई चाहिँ ओके छ भनिसकेपछि हजुरले यहाँबाट डाउनलोड बटन छ, यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अनि फेरि यहाँ डाउनलोड लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ है त। यसरी यहाँ डाउनलोड भइसकेको छ। हेर्नुस् त यदि तपाईले यो remove.bg ले प्रोभाइड गरेको भन्दा एक्स्ट्रा अथवा तपाईको डेस्कटपमा भएको तपाईको कम्प्युटरमा भएको चाहिँ ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ, तपाईको आवश्यकता अनुसार सिन बदल्न चाहनुहुन्छ भनिसकेपछि त्यो पनि सुविधा यसले दिएको छ। त्यसको लागि यहाँ सिलेक्ट फोटो भनेको छ, यसमा क्लिक गर्ने अनि त्यसपछि एउटा चुज गरौँ। मैले मानौँ यो फोटो चुज गर्दै छु। हेर्नुस् त त्यसपछि यो चाहिँ पछाडीको ब्याकग्राउन्ड चुज भइसकेको छ। यसको चाहिँ आकार चाहिँ ठुलो सानो पनि गराउन सक्नुहुन्छ तपाईले। अनि त्यसपछि यसलाई चाहिँ डाउनलोड गर्ने हो भनेपछि डाउनलोडमा क्लिक गर्नुहुन्छ। यसरी फेरि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि तपाईको फोटोको ब्याकग्राउन्ड चेन्ज भएको डाउनलोड भइसकेको छ। यसका फाइदा के छ भन्नुहुन्छ भनेपछि तपाईको कम्प्युटरमा एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्नु परेन, जसले गर्दा तपाईको कम्प्युटरको स्पेस कम लिनुभयो हैन। त्यसले गर्दाखेरि तपाईले फोटोशप, एडोब फोटोशप लगायतका अन्य सफ्टवेयरहरु इन्स्टल गर्नु पर्दैन। डाइरेक्ट तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भनेपछि remove.bg हैन यो वेबसाइट थाहा पाउनु पर्यो। अनि तपाईको कम्प्युटरमा तपाईको डिभाइसमा के हुनु पर्यो त इन्टरनेट हुनु पर्यो हैन। यसरी तपाईले फोटोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ।